हेलो फ्रेन्ड, स्वागत छ सबैलाई आरएस एजुकेसन च्यानलमा। आज हाम्रो टपिक रहेको छ स्ट्रेन इनर्जी ड्यू टु टर्सन। टर्सनको कारणले गर्दा जुन स्ट्रेन इनर्जी आउँछ त्यसको डेरिभेसन। हामीलाई थाहा छ, अस्ति हामी पढेको थियौँ स्ट्रेन इनर्जी ड्यू टु एक्सियल फोर्स एन्ड स्ट्रेन इनर्जी ड्यू टु बेन्डिङ मोमेन्ट। र आज हामी पढ्नेछौँ स्ट्रेन इनर्जी ड्यू टु टर्सन। हामीलाई थाहा छ स्ट्रेन इनर्जी सबभन्दा पहिले भनेको के हो। स्ट्रेन इनर्जी भनेको कुनै पनि मेटेरियलको सेप साइजमा केही चेन्ज आयो भने त्यो चेन्जले गर्दा त्यसमा स्टोर भएको इनर्जीलाई हामी स्ट्रेन इनर्जी भन्छौँ। अस्ति एक्सियल लोडको केसमा हामीसँग थियो स्ट्रेन इनर्जी इक्वल टु हाफ लोड इन्टु चेन्ज इन सेप एन्ड साइज, द्याट इज डेल एल। हामी ग्राफबाट बुझौँ। यहाँ लोड छ, यो चेन्ज इन सेप एन्ड साइज छ, यहाँ डेल एल, यहाँ पी। हामीलाई नर्मली के थाहा छ, स्ट्रेन इनर्जी भनेको एरिया अन्डर द कर्व। यो कर्वको भित्रमा जति एरिया छ त्यो सबै स्ट्रेन इनर्जी हो। द्याट इज यसको टोटल एरिया भनेको स्ट्रेन इनर्जी इक्वल टु हाफ इन्टु लोड इन्टु चेन्ज इन लेन्थ, डेल एल। अब सिमिलरली यसलाई टर्कको केसमा ट्रान्सफर गर्नुपर्दा ड्यू टु टर्सन स्ट्रेन इनर्जी यु इक्वल टु हाफको हाफ सेमै रहन्छ। यहाँ एक्सियल लोडले हुन्थ्यो भन्दाखेरि यहाँ टर्कले भइरहेछ, त्यही भएर यहाँ पीको ठाउँमा टी हुन्छ। यहाँ चेन्ज इन लेन्थको कारणले गर्दा भइरहेको थियो भने यहाँ एङ्गुलर ट्विस्टको कारणले गर्दा हुन्छ। सो यहाँ डेल एलको ठाउँमा यहाँ थीटा दिएको छ, जहाँ टी भनेको टर्क हो र थीटा भनेको एङ्गल अफ डिफ्लेक्सन और एङ्गल अफ ट्विस्ट हो। हामीलाई थाहा छ एज वी नो टर्सन इक्वेसन जुन हामी पहिला पढिसकेछौँ, टी बाई जे इक्वल टु टाउ बाई आर इक्वल टु टाउ बाई पी इक्वल टु जी थीटा बाई एल, जहाँ टी भनेको टर्क हो, टाउ एस भनेको शियर स्ट्रेस एट अ डिस्टेन्स आर फ्रम द सेन्टर हो, जे भनेको पोलर मोमेन्ट अफ इनर्सिया हो, टाउ भनेको शियर स्ट्रेस एट अ डिस्टेन्स पी फ्रम सेन्टर हो, आर रेडियस हो, जी भनेको मोडुलस अफ रिजिडिटी हो, थीटा भनेको एङ्गल अफ ट्विस्ट हो अथवा एङ्गल अफ डिफ्लेक्सन मानौँ, एल भनेको लेन्थ हो। यो इक्वेसन हामी 2 इक्वेसन मान्छौँ। अब फ्रम इक्वेसन 2 को 80 पार्ट मात्र लियौँ, 80 पार्ट मात्र, जहाँबाट हामी टी को भ्यालु निकालौँ। टी इक्वल टु टाउ जे बाई आर। अब यसलाई डायमिटरको फर्ममा लेख्नु पर्दा टाउ जे बाई रेडियसलाई डायमिटरको फर्ममा डी बाई 2 हुन्छ। सो टी इक्वल टु 2 टाउ जे बाई डी हुन्छ। पुटिङ दिस भ्यालु इन इक्वेसन 1। अब यो भ्यालुलाई इक्वेसन 1 मा राख्दा यो हाम्रो इक्वेसन 1 हो। हाफ टी को ठाउँमा 2 टाउ जे बाई डी राख्ने, बाई डी हो, अनि थीटाको ठाउँमा थीटा नै हुन्छ। यसलाई हामी इक्वेसन 3 मानौँ। अगेन फ्रम इक्वेसन 2 वी गेट। अब इक्वेसन 2 मा टी बाई जे र जी थीटा बाई एल को इक्वेसन लियौँ। त्यसपछि टी बाई जे जी थीटा बाई एल। अब यहाँबाट थीटा क्यालकुलेट गर्नुपर्दा थीटा इक्वल टु टी एल बाई जी जे हुन्छ। अब यो थीटाको भ्यालु इक्वेसन 1 मा राख्दा हाफ टी इन्टु यहाँ छ हाफ टी इन्टु थीटाको भ्यालु टी एल बाई जी जे, देन यु इक्वल टु टी स्क्वायर एल बाई 2 जी जे। अब यसलाई इक्वेसन हामी 4 मानौँ। पुटिङ द भ्यालु अफ टी इन इक्वेसन 4 वी गेट। यो टी को भ्यालु इक्वेसन 4 मा राख्दा
अब u इक्वल टू हाफ यो t को ठाउँमा 2 tau j by d यहाँ छ 2 tau j by d स्क्वायर बाई 2gj इन्टु l। अब यसलाई सिम्प्लिफाई गर्दा यहाँ आउँछ 2 tau स्क्वायर jl बाई gd स्क्वायर। हामी यसलाई इक्वेसन 5 मानौँ जुन हाम्रो जेनरल इक्वेसन हो, टर्सन इक्वेसन को जेनरल इक्वेसन हो। इक्वेसन 5 इज द रिक्वायर्ड जेनरल इक्वेसन फर द स्ट्रेन एनर्जी ड्यू टू टर्क। अब हामी डिस्कस गरौँ हामीसँग दुईटा कन्डिसन छ, एउटा हलो साफ्ट र एउटा सलिड साफ्टको बारेमा। अब यहाँ कुरा गरौँ हामी पहिला फर सलिड सर्कुलर साफ्टको बारेमा। हामी यहाँ फर्मुला निकाल्छौँ डायमिटरको केसमा। सो यहाँ हामी सलिडको र हलो केसको हामी यहाँ डेरिभेसन निकाल्न सक्छौँ। जस्तै हामीलाई थाहा छ सलिड केसमा यहाँ j इक्वल टू पाई डी 4/32 हुन्छ। यो भेल्युलाई हामी टर्सनको जुन जेनरल इक्वेसन निकालेछौँ त्यसमा पुट गरौँ। देन u इक्वल टू यहाँ जस्ट सबै सेमै हुन्छ, यहाँ यो j को भेल्यु मात्र यहाँ पुट गर्ने। j को भेल्यु पुट गर्दा यहाँ हामीलाई सोल्भ गरेर टाउ स्क्वायर पाई डी स्क्वायर यल बाई 16j आउँछ। अब यसलाई कहीं हामी सिम्प्लिफाई फर्ममा लेखौँ। टाउ स्क्वायर बाई 4g लाई एक ठाउँमा गरिदिए अनि पाई डी स्क्वायर बाई 4 लाई एक ठाउँमा अनि l लाई एक ठाउँमा राखिदिउँ। अब यहाँ एउटा कुरा ध्यान दिनुपर्ने के छ भन्दाखेरि टाउ स्क्वायर 4g छ इन्टु पाई डी स्क्वायर बाई 4 भनेको एरिया छ इन्टु l भनेको एरिया इन्टु लेन्थ भनेको हाम्रो भोल्युम आइहाल्छ। सो स्ट्रेन एनर्जी u इक्वल टू टाउ स्क्वायर 4g इन्टु v, जहाँ v भोल्युम अफ द सलिड साफ्ट हुन्छ। यो जुन फर्मुला आएको छ नि, यो फर्मुला भनेको स्ट्रेन एनर्जी ड्यू टू टर्सन इन केस अफ सलिड सर्कुलर साफ्ट हुन्छ। अब हलो साफ्टको केसमा j इक्वल टू पाई बाई 32 इन्टु कैपिटल डी को पावर 4 माइनस स्मल डी को पावर 4, जहाँ कैपिटल डी भनेको बाहिरको डायमिटर हो भन्ने स्मल डी भनेको भित्रको डायमिटर हो। यसमा पनि यो डी भनेको सलिड साफ्टको डायमिटर थियो। टर्सन इक्वेसनको नर्मल केसको भेल्यु हामी निकालिसकेछौँ। यहाँ छ इक्वेसन 5। अब इक्वेसन 5 मा हामी यो j को भेल्यु राख्दा j को भेल्यु हामी यहाँ राखेको छौँ। अब टाउ स्क्वायर यल बाई जीडी स्क्वायर इन्टु पाई बाई 16, हामी ए स्क्वायर माइनस डी स्क्वायर को फर्मुला लगाएका छौँ, जहाँ ए को ठाउँमा क्यापिटल डी छ अनि बी को ठाउँमा स्मल डी छ, जहाँ क्यापिटल डी स्क्वायर माइनस स्मल डी स्क्वायर इन्टु क्यापिटल डी स्क्वायर प्लस स्मल डी स्क्वायर हुन्छ। अब फेरि यहाँ यसलाई सिम्प्लिफाई फर्ममा लेख्दा टाउ स्क्वायर बाई 4gd स्क्वायर इन्टु पाई बाई 4 कैपिटल डी स्क्वायर माइनस स्मल डी स्क्वायर इन्टु एल इन्टु कैपिटल डी स्क्वायर प्लस स्मल डी स्क्वायर। यहाँ यो केसले फेरि एरिया इन्टु लेन्थ भनेको भोल्युम हो। देन u इक्वल टू टाउ स्क्वायर बाई 4gd स्क्वायर इन्टु v इन्टु कैपिटल डी स्क्वायर प्लस स्मल डी स्क्वायर, जहाँ कैपिटल डी भनेको एक्सटर्नल डायमिटर हो अनि स्मल डी भनेको इन्टर्नल डायमिटर हो र यहाँ v भनेको भोल्युम हुन्छ। यो इक्वेसन भनेको स्ट्रेन इनर्जी ड्यू टू टर्सन इन केस अफ हलो साफ्टमा यो युज हुन्छ। साथीहरू, यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक कमेन्ट धेरैभन्दा धेरै सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। बाई।